हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज मैले चना र आलुको झोल तरकारीको रेसिपी लिएर आएकी छु। यसलाई बनाउन एकदमै सजिलो छ। सुरुमा त्यसको लागि मसिनो गरी धनियाँलाई काटेर राखेँ, त्यसै गरी टमाटर, आलुलाई र प्याजलाई काटेर राखेकी छु, त्यसै गरी हरियो खुर्सानी र मैले 6-7 घण्टा जति भिजाएको चनालाई लिएकी छु। आज हामीले यसलाई कुकरमा बनाउँछौँ। कुकरमा सिटी लगाएर छिटो पनि हुन्छ, त्यसरी बनाएको झोल पनि मिठो हुन्छ, ग्रेभी। त्यसको लागि सुरुमा हामीले कुकर बसालेर कुकरमा तेल राख्यौँ 3-4 चम्चा जति। अब तेल तातेपछि हामी यसमा 5 फोरनलाई फुराउँछौँ। तेल तातिसकेको छ। अब हामी 5 फोरनलाई फुरायौँ। त्यसै गरी काटिराखेको प्याजलाई पनि राखेँ। प्याजलाई हामी 2 मिनेट जति फ्राई गर्छौँ। 2 मिनेट जति प्याज फ्राई गरेपछि हामी अब यसमा चनालाई राख्छौँ। चनालाई राखेर चलाएर हामी फेरि अब यसमा अघि काटिराखेको आलुलाई राख्छौँ। अब यसलाई हामी चलाउँछौँ र यसमा हामी बेसारलाई राख्छौँ, आधी चम्चा जति। त्यसै गरी नुन राखेँ स्वाद अनुसार 1 चम्चा। अब हामी चलाएर एकछिन छोपेर पकाउँछौँ। अब हामी यसमा मैले मसिनो गरी काटेको र थिचेको अदुवा लसुन र जिरा धनियाँको पेस्टलाई राख्छौँ। यसलाई हामीले पिसेर बनाएको। यसलाई राखेर राम्ररी चलाएर त्यसै गरी हरियो खुर्सानीलाई राखेर राम्ररी चलाएर हामी छोपेर पकाउँछौँ एकछिन। छोपेर पकाएपछि हाम्रो मसला भुटिसकेको छ। अब स्मेल आउँदैन योबाट। सबै तरकारीहरू भुटिनको लागि हामी एकछिन चलाउँदै छोप्दै पकाउँदै गर्छौँ 5 मिनेट जति यसरी नै। त्यसै गरी हामीले टमाटरलाई राख्यौँ। टमाटरलाई राखेर पनि एकछिन चलाएर पकाउँछौँ। अब हामी यसमा तातो पानी राखिदिन्छौँ। हजुरहरूलाई कतिको झोल मनपर्छ त्यही अनुसार राख्नु होला। म चाहिँ अलि झोल बनाउन लागेकी छु, त्यसरी मैले 2 कप चाहिँ पानी राखेकी छु मैले यसमा। तपाईहरु धेरै झोल खानुहुन्न, ग्रेभी मात्रै हो भने कम झोल राख्नु होला, एकदमै कम। हामीले यसरी बनाएको यो चना र आलुको तरकारी चाहिँ थुक्पामा पनि राखेर खान सकिन्छ। हामीले थुक्पा बोइल गरेर थुक्पामा यसलाई राखेर बनाउन पनि सजिलो हुन्छ। थुक्पा मिठो पनि हुन्छ त्यसरी पनि। हामीले अब 3-4 सिटी लाउन छोडिदिनुपर्छ।
हाम्रो 4 सिटी लागिसकेको छ र 4 सिटी लागेपछि हाम्रो यो पाकेर तयारी भइसकेको छ। अब हल्का हामी आलुलाई चलाएर अलिअलि मिच्दिन्छौँ र हामीले हरियो धनियालाई पनि राख्यौँ। अब हाम्रो तरकारी तयारी भइसकेको छ। यसलाई हामीले खानासँग, चिउरासँग, रोटीसँग जेसँग पनि खान सक्छौँ। एकदमै मिठो हुन्छ। साथै थुपामा राखेर पनि खान सकिन्छ। यसरी हामीले बनाउनलाई कुकरमा यसरी चना र आलु बनाउन पनि सजिलो छ, साथै मिठो पनि हुन्छ। अब म एउटा बाउलमा राख्छु। मैले चाहिँ यसलाई रोटीसँग खाएकी छु। हजुरहरूलाई केसँग मनपर्छ त्यसरी नै बनाएर खानु होला, इन्जोय गर्नु होला। र त्यसै गरी हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब गरिदिनु होला यस्तै भिडियो हेर्नको लागि।